Hello everyone and welcome to our channel 361 Physics, and this is our first video related with frictional force and coefficient of friction. So before proceeding, let us recall some fundamental things or basic things which can be helpful to solve different MCQ questions. Okay, so let us begin. So by definition, we know that friction force or frictional force is opposing force. Okay. So friction force is opposing force means if we apply a force on any block which is placed over any rough surface, then if we apply the force from left to right, then frictional force will act in opposite direction. That means it will act in a direction from right to left. And if we apply the same force from from right to left, then frictional force will act in opposite sense. Okay, so we can say that frictional force behaves or acts in opposite direction, and it is also known as the self-adjusting force because self-adjusting force भनेको चाहिँ के हो भन्दाखेरि जसरी ग्रेजुअली हामीले फोर्स बढाउँदै जान्छौँ भने अप्लाइड फोर्स बढाउँदै जाँदाखेरि फ्रिक्सनल फोर्स पनि के हुँदै जान्छ भने बढ्दै जान्छ आफै बढ्दै जान्छ अप टु अ सर्टेन लिमिट है फेरि किनभने सर्टेन लिमिट एक्सिड गरिसकेपछि त्यहाँनिर मोसन डेभलप हुन्छ रिलेटिभ मोसन डेभलप हुन्छ दुईटा अब्जेक्ट बिचमा अनि त्यस पछाडि फ्रिक्सनल फोर्स एक्ट भए पनि त्यसलाई हामी लाइक अर्को फ्रिक्सनल फोर्सको टर्ममा त्यसलाई एक्सप्लेन गर्छु जस्तो यो ग्राफ हेर्न सकिन्छ ओके सो यो ग्राफ आई थिङ्क क्लियर नै छ होला यो ग्राफ एउटा भेरिएसन रिप्रेजेन्टेसन हो यो एप्लाइड फोर्स एन्ड फ्रिक्सनल फोर्सको भेरिएसन रिप्रेजेन्टेसन हो यसमा हेर्न सकिन्छ के भन्दाखेरि दुईटा कन्डिसनलाई यसले डिल गर्दैछ फर्स्ट अफ अल हामीले इनिसियली कुनै सब्सटेन्समा हामीले कुनै एउटा सपोज गरौँ एउटा अब्जेक्ट छ र यो कुनै सर्फेसमा रेस्टमा छ र हामीले फोर्स ग्रेजुअली बढाउँदै जान्छौँ भने फ्रिक्सनल फोर्स पनि ग्रेजुअली के हुन्छ भन्दाखेरि बढ्दै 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 जान्छ र सर्टेन लिमिट म्याक्सिमम लिमिटसम्म त्यो फ्रिक्सनल फोर्स पनि आफूलाई एडजस्ट गर्दै जान्छ र त्यति बेलासम्म यो अब्जेक्टमा मोसन के हुन्छ नो मोसन द्याट मिन्स मोसन जिरो हुन्छ र यो अप्पर लिमिट जुन हुन्छ यसलाई हामी लिमिटिङ फ्रिक्सन भन्छौँ र हामीले यो जति बेला अब्जेक्ट रेस्टमा हुन्छ त्यति बेला लाग्ने फोर्सलाई स्ट्याटिक फ्रिक्सन भन्छौँ र स्ट्याटिक फ्रिक्सनकै अप्पर लिमिटलाई हामीले भन्दैछौँ लिमिटिङ फ्रिक्सन सो हामी यसलाई डिफाइन पनि गर्न सक्छौँ हामीले डेफिनेसन बेसिकली चाहिँदैन एमसिक्यू गर्नको लागि त्यही पनि यहीँबाट डेफिनेसन बनाउने भने द अप्पर लिमिट अफ स्ट्याटिक फ्रिक्सन इज नोन एज लिमिटिङ फ्रिक्सन भन्न सकिन्छ माइट बी यो काइन्ड अफ एमसिक्यू बन्न सक्छ है त्यसै गरी अब लिमिटिङ फ्रिक्सन एक्सिड गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यस पछाडि मोसन डेभलप हुन्छ अब्जेक्टमा भेलोसिटी डेभलप हुन्छ र त्यस पछाडि पनि हामीलाई थाहा छ अब्जेक्टलाई हामीले यसमा कन्टिन्युसली फोर्स अप्लाई गरिरह्यौँ भने मात्र मोसन हुन्छ फोर्स अप्लाई गर्न छोड्न साथ रेस्टमा आउँछ यसको मिनिङ के हो भने इभन अब्जेक्ट मोसनमा भए पनि त्यहाँ सर्टेन टाइप अफ फ्रिक्सन छ र त्यसैले गर्दाखेरि त्यो फ्रिक्सनलाई हामी भन्छौँ काइनेटिक फ्रिक्सन यो पोर्सनले काइनेटिक फ्रिक्सन रिप्रेजेन्टेसन गर्छ यो ग्राफ पनि एमसिक्यू क्वेसन्सको लागि इम्पोर्टेन्ट हुनसक्छ प्राय क्लासहरूमा पढाइन्छ ओके अब फ्रिक्सनको कज हामीले पढेको छ मोलिकुलर इन्टरेक्सन भन्छ होइन दुईटा सर्फेस कन्ट्याक्टमा आउन साथ यिनीहरूमा जस्तो यहाँ हामीले एउटा अब्जेक्टलाई अर्को सर्फेसमा हामीले राखेको छौँ भने यहाँनिर नजिकमा भएको मोलिकुलहरूमा इन्टरेक्सन हुन्छ र इन्टरेक्सन जुन डेभलप हुन्छ यो इन्टरेक्सनले गर्दाखेरि यो मोलिकुल होइन नजिक नजिकमा भएको मोलिकुल बिचको इन्टरेक्सनले गर्दाखेरि यिनीहरू इजिली भनौँ न मुभ हुन सक्दैन किन भन्दाखेरि मोलिकुल यहाँ र अर्को सर्फेसमा भएको मोलिकुल बिचको एक किसिमको भर्चुअल बन्डिङ टाइपको डेभलप हुन्छ र त्यही बन्डिङले गर्दाखेरि यो फ्रिक्सनल फोर्स डेभलप भएको हुन्छ र हामीले अप्लाई गरेको फोर्स
ले त्यति बेलासम्म मोसन सो गर्दैन जबसम्म यो बन्डिङ ब्रेक हुँदैन। हामीले बुकमा पढ्दाखेरि चाहिँ इन्टरलक भनेर पनि पढेको छौँ, त्यो क्लासिकल थ्योरीले भन्छ होइन, इन्टरलक डेभलप हुन्छ दुईटा सर्फेसेसहरू बिचमा, अनि यो इन्टरलकलाई ब्रेक गर्नको लागि फोर्स लगाउनु पर्छ। तर मोडर्न थ्योरीले त्यो कुरा भन्दैन। मोडर्न थ्योरीले के भन्छ भन्दाखेरि यस इन्टरलक भए पनि अब बडी कन्ट्याक्टमा छ आउन साथ यो डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टको मोलिकुलहरू बिचमा एक किसिमको बन्डिङ डेभलप हुन्छ र यही बन्डिङ नै के हो भन्दाखेरि फ्रिक्सनल फोर्सको रिजन हो, ठिक छ, अर फ्रिक्सनल बिहेभियर सो गर्ने रिजन हो। ओके, सो आई थिङ्क यो क्लियर भयो होला। यो हामी सेकेन्ड पोइन्टलाई हामीले डिस्कसन गऱ्यौँ। नाउ थर्ड पोइन्ट के छ भने स्ट्याटिक फ्रिक्सन। स्ट्याटिक अघि मैले यो ग्राफमा एक्सप्लेन गरिसकेँ। बिफोर द रिलेटिभ मोसन स्टार्ट हुनुभन्दा अगाडिको पार्टमा भएको जुन फ्रिक्सनल फोर्स हुन्छ त्यसलाई हामी स्ट्याटिक फ्रिक्सन भन्छौँ, र काइनेटिक फ्रिक्सन भनेको एक्चुअल मोसन स्टार्ट भइसकेपछिको फ्रिक्सनल फोर्सलाई हामी काइनेटिक फ्रिक्सन भन्छौँ, ठिक छ। अब हामीले फर्मुलेसनको कुरा गर्छौँ त धेरै फर्मुलाहरू हुँदैन, तर बनाउन सकिन्छ है च्याप्टरमा। जस्तो कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको जेनरली फ्रिक्सनल फोर्स। ओके, सो यसमा म अर्को कलर युज गर्छु, फ्रिक्सनल फोर्स एन्ड दिस इज नर्मल रियाक्सनको यो रेसियो है। यदि अब्जेक्ट यसरी कुनै सर्फेसमा होइन होरिजेन्टली प्लेस छ भने र यसमा एफ फोर्स हामी अप्लाई गर्दैछौँ भने यसको नर्मल रियाक्सन भनेको यसको वेटसँग इक्वल हुन्छ, र डिफ्रेन्ट कन्डिसनमा यो नर्मल रियाक्सनको भेरिएसनको कुरा हामी गर्छौँ है। जस्तो इन्क्लाइन छ भने त्यति बेला नर्मल रियाक्सनको भ्यालु के भन्ने कुराहरू हामी गरौँला। ओके, सो इन जेनरल फर्मुला फर कुनै पनि फ्रिक्सन भनौँ न, स्ट्याटिक अर काइनेटिक फ्रिक्सनको फर्मुला हुन्छ म्यू टाइम्स आर, र म्यू भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन हो। यसको फ्रिक्सनल फोर्सको युनिट पनि न्युटन, नर्मल रियाक्सनको युनिट पनि न्युटन। द्याट्स वाइ हामी के भन्छौँ भने कोएफिसिएन्ट अफ फ्रिक्सन इज डाइमेन्सन लेस एन्ड युनिट लेस फिजिकल क्वान्टिटी, ठिक छ। सो म्यू डिपेन्ड्स अन, म्यू दुईटा कुरामा डिपेन्डेन्ट हुन्छ। जेनरली नेचर अफ मेटेरियलसँग रिलेटेड यो टर्महरू हो। जस्तो मोलिकुलर इन्टरेक्सन बिट्विन सर्फेस अफ कन्ट्याक्ट, मोलिकुलर इन्टरेक्सन बढी छ भने म्यूको भ्यालु पनि बढी हुन्छ। एन्ड रफनेस अफ द सर्फेस, रफनेस जति धेरै छ त्यति धेरै कोएफिसिएन्ट अफ फ्रिक्सन हुन्छ। यो दुईटैले एउटै कुरालाई इम्फेसिस दिँदैछ। त्यो इम्फेसिस दिएको भनेको के हो भन्दाखेरि नेचर अफ सर्फेस इन कन्ट्याक्ट, ठिक छ। यसलाई समराइज गर्दाखेरि यसरी हामीले एउटा लाइनमा समराइज गर्न सक्छौँ। म्यू अर कोएफिसिएन्ट अफ फ्रिक्सन डिपेन्ड्स अपन द नेचर अफ सर्फेस इन कन्ट्याक्ट, त्यति भन्दा पनि हुन्छ। अब त्यो नेचर अफ सर्फेस इन कन्ट्याक्ट भन्नासाथ हामीले बुझ्नु के पर्छ भने म्यू इज इन्डिपेन्डेन्ट अफ एफ एज वेल एज आर है, त्यस्तो हामी बुझ्न सक्छौँ। ओके, अर्को कुरा आउँछ एङ्गल अफ फ्रिक्सन। एङ्गल अफ फ्रिक्सन भनेर हामीले पढेको छौँ, के पढेको छौँ भन्दाखेरि जस्तो सपोज गरौँ यो हाम्रो फ्रिक्सनल फोर्स, यो नर्मल रियाक्सन छ भने यसको रिजल्टेन्टको डाइरेक्सनले होइन फ्रिक्सनल फोर्ससँग बनाएको एङ्गल, फ्रिक्सनल फोर्स होइन, नर्मल रियाक्सनसँग बनाएको जुन एङ्गल हुन्छ यो एङ्गल अफ कन्ट्याक्ट हामीले पढेको छौँ। बाई डेफिनेसन हामीलाई त्यस्तो डिटेलमा यो चाहिँदैन। हामीले जस्ट के बुझ्नुपर्छ भने यो कोएफिसिएन्ट अफ फ्रिक्सनलाई हामीले चाहिँ एङ्गल अफ फ्रिक्सनको ट्यान्जेन्ट फर्ममा एक्सप्रेस गर्न सक्छौँ, ट्यान थीटा इक्वल टु म्यूको फर्म। त्यसै गरी एङ्गल अफ रिपोज भन्ने हुन्छ र एङ्गल अफ फ्रिक्सन भन्ने कुरा छ। यो दुइटा इक्वल गर्नुपर्छ, हामीले क्लासमा पढेको छु यो कुरा। सो एङ्गल अफ रिपोज भनेको के हो भने कुनै एउटा इन्क्लाइन प्लेन छ र यहाँ कुनै सब्सटेन्स राखेको छ हामीले, र इन्क्लाइन प्लेनको इन्क्लिनेसन ग्रेजुअली बढाउँदै जाँदैछौँ, इन्क्लिनेसन विथ द होरिजेन्टल बढाउँदै जाँदैछौँ, र एउटा सर्टेन इन्क्लिनेसनमा यो अब्जेक्ट स्लाइड हुन थाल्यो भने, स्लाइड डाउनवर्ड हुन थाल्यो भने त्यति बेलाको इन्क्लिनेसनलाई हामी के भन्छौँ भन्दाखेरि एङ्गल अफ रिपोज भन्छौँ। र बाई क्यालकुलेसन we can easily show that angle of repose and angle of frictions are equal, त्यो गर्न सकिन्छ। अब स्पेशल केसेसहरू रोलिङ फ्रिक्सनको कुरा गर्छु। जेनरली क्लासेसहरूमा पढाइ त्यति धेरै गराइँदैन। रोलिङ फ्रिक्सन र इक्जाम्पल बाइसिकल छ। अब यसको पनि कन्डिसन छ है। बाइसाइकलको पेडल अन छ र
प्याडल अफ छ भनेको मतलब प्याडल चलाएको छौ कि छैन। प्याडल अन हुँदाखेरि के हुन्छ भने दुईटा व्हीलमा फरक फरक डाइरेक्सनमा फ्रिक्सन फोर्स लाग्छ। जस्तो यो भयो हाम्रो सपोज एउटा बाइसिकल, यसको यो भयो रेयर व्हील एन्ड दिस इज फ्रन्ट व्हील। अब यसमा हामीले पेडल लाउन साथ के हुन्छ भने हामीले यसरी यो डिरेक्सनमा पेडल लाउँछौँ। पेडल लाउनु भनेको मतलब यो ब्याकवर्ड या रेयर जुन व्हील छ त्यसमा फोर्स लागेको छ यसरी, त्यसैले फ्रिक्सन फोर्स यसरी लाग्छ, फरवर्ड डिरेक्सनमा लाग्छ। तर अगाडिको चक्का विदाउट फोर्स, एक्सटर्नल फोर्स एप्लिकेसन बिनै चलिरहेको छ हैन। यसको मिनिङ के हो भने यहाँनिर लाग्ने फ्रिक्सन फोर्सले नै गर्दाखेरि यसलाई रोटेट गर्छ र त्यसैले गर्दाखेरि यो केसमा चाहिँ लाग्ने फ्रिक्सनल फोर्स भनेको ब्याकवर्ड लाग्छ। तर इफ हामीले पेडल अफ गरिदिएको छौँ, यदि पेडल लगाएको छैनौँ भने त्यति बेला दुइटै के म भनौँ न इनर्सियाले गर्दाखेरि मुभ गर्छ सिम्पली। त्यसैले गर्दाखेरि एक्सटर्नल फोर्स यहाँ अप्लाई गरेको जिरो हुन्छ। त्यो केसमा चाहिँ फ्रन्ट एज वेल एज रियर व्हीलमा के हुन्छ, फ्रिक्सनको डाइरेक्सन ब्याकवर्ड नै हुन्छ है। यो सम्झिनु, यो एमसीक्यू क्वेसन्सहरू सोधेको छ। वेल केही एमसीक्यू क्वेसन्सहरू गरौँ र यो फर्स्ट भिडियो भएकोले डिस्कसनमा धेरै टाइम जान्छ। अब अर्को भिडियोजहरूमा हामी एमसीक्यूलाई नै प्रायोरिटी दिन्छौँ धेरै। सो हेरौँ। The maximum static friction is called. Of course, maximum static friction is known as, अघि definition नै बनाएको, maximum static force, frictional force is known as limiting friction. भइहाल्यो, यसमा केही छैन। Question number 2. If the normal reaction is doubled, keeping the limiting friction same, the coefficient of friction is भनिरहेछ। अब कुरा के आउँछ भन्दाखेरि यहाँनिर एउटा प्यारामिटरलाई हामीले चेन्ज गर्दैछौँ, ठिक छ। अब जस्तो हेर्ने हो भने यसमा म्यू इक्वल टु हामीलाई थाहा छ एफ बाई आर हुन्छ हैन। अनि त्यस पछाडि इफ द नर्मल रिएक्सन इज डबल भन्दैछ, नर्मल रिएक्सनलाई 2 टाइम्स अफ नर्मल रिएक्सन बनाइदिने। किपिङ द लिमिटिङ फ्रिक्सन, द्याट मिन्स फोर्सलाई चाहिँ एज इट इज राखिदिउँ हामीले, ठिक छ। अब बाई क्यालकुलेसन कस्तो देखिन्छ भने बाई क्यालकुलेसन दिस इज इक्वल टु हाफ अफ म्यू, ओरिजिनल म्यू। बाई क्यालकुलेसन आउने रिजल्ट यो हो, त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने हाफ भनिदिन्छौँ, ठिक छ। अब कुरा के आउँछ भने दुइटैलाई प्यारामिटरलाई चलाएको भए चाहिँ हामीले यसलाई फेरि यहाँ पनि भ्यालु सब्स्टिट्युसन गरेर सल्भ गर्थ्यौँ। ओके, सो यो क्वेसन नम्बर 2 भयो। क्वेसन नम्बर 3 तिर जाउँ। कन्सिडर द सिस्टम अफ 2 ब्लक्स ए एन्ड बी एन्ड द वाल। यो वाल हो, दिस इज वाल एन्ड A system, A block and B block. The wall is smooth but the surface of A and B in contact are rough. If the force F is exerted on B as shown in figure, then अब यो options पनि पढेको राम्रो। The friction on B due to A in equilibrium is upward. The friction on B due to A in equilibrium is downward. The friction on B due to A is 0. There is no friction between A and B. यो त हुने कुरै भएन because both are rough surface भनिरहेछ। The system cannot remains in equilibrium. अब हेरौँ के होला अप्सन। क्वेसनले भन्दैछ वाल स्मुथ छ। वाल स्मुथ भनेको वाल र A मा कुनै पनि फ्रिक्सन छैन। There is no friction between A and B, A and wall. Okay, so यो एन्ड जुन वालसँग कन्ट्याक्ट छ यो फ्री छ, द्याट मिन्स विदाउट फ्रिक्सन भनेको यसलाई रेस्टमा राख्नको लागि त्यहाँ कुनै पनि फोर्स एक्ट गरेको छैन यो एन्डमा है, जुन एन्ड कन्ट्याक्टमा छ। अब यो एन्ड अर यो ए र बी को कन्ट्याक्टको पोर्सन चाहिँ के छ भन्दाखेरि रफ छ, त्यसो भए यिनीहरू बिचमा फ्रिक्सनल फोर्स त छ। तर यसलाई होल्ड गर्नको लागि होरिजेन्टली फोर्स लगाएको छु, दिस एफ इज द होरिजेन्टल फोर्स। कुरा के आउँछ भन्दाखेरि यहाँ बुझ्ने ल, यसको वेट त डाउनवर्ड लाग्छ, ठिक छ, लाग्छ। अब यो वालतिरबाट सोध्दैछु, वालमा फ्रिक्सनल फोर्स छैन, वाल र यसमा ए ब्लकमा फ्रिक्सनल फोर्स 0। द्याट्स वाइ यो यसको वेटले गर्दाखेरि यो डाउनवर्ड जान खोज्छ, ठिक छ।
अनि फोर्स अप्लाई गरेको छ हामीले यसरी नर्मल रियाक्सन भनेको यही नर्मल रियाक्सन यो फोर्सलाई ब्यालेन्स गर्ने गरी ठिक छ यो फोर्स अप्लाई गरेको फोर्सलाई ब्यालेन्स हुने गरी नर्मल रियाक्सन एक्ट गर्छ तर यो वेटले गर्दाखेरि त ए के भयो इम्ब्यालेन्स भयो ए जब इम्ब्यालेन्स छ भने बी अफकोर्स इम्ब्यालेन्स हुन्छ किनभने बीमा लाग्ने फ्रिक्सन फोर्स को केही पार्ट त अफकोर्स यसलाई एलाई होल्ड गर्न खोज्छ तर यो एमा लाग्ने जुन यो पोर्सन छ यो वालसँग कन्ट्याक्टमा भएको पोर्सन त्यहाँ त फ्रिक्सन फोर्स नै छैन यसको मतलब एउटा इन्ड चाहिँ रेस्टमा हुन खोज्छ केही फोर्स अप्लाई गरेर ड्र्याग भएर अपवर्ड तर अर्को इन्ड त छैन ठिक छ त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो इन्डमा फ्रिक्सन फोर्स छैन द्याट मिन्स वालमा फ्रिक्सन फोर्स वाल र एमा छैन त्यसैले वेटले गर्दाखेरि यो इम्ब्यालेन्स हुन्छ ए इम्ब्यालेन्स हुनासाथ बी पनि इम्ब्यालेन्स भयो एन्ड द्याट्स वाइ यो स्ट्याटिक हुँदैन मतलब यो सँगसँगै झरिदिन्छ स्लिप भइदिन्छ त्यसो भए हाम्रो अप्सन डी हाम्रो करेक्ट अप्सन हुन्छ द सिस्टम क्यान नट रिमेन इन इक्विलिब्रियम अब हामी क्वेसन नम्बर 4 तिर जाउँ इन एबभ इक्वेसन ओके सरी इन एबभ क्वेसन भनेपछि यही पर्टिकुलर यही क्वेसनसँग रिलेटेड छ इफ अल सर्फेसेस आर रफ देन डाइरेक्सन अफ फ्रिक्सन अन बी ड्यू टु ए इज अब के भनिदियो भन्दाखेरि अघिकै क्वेसनमा यो वाल भयो यो ब्लक ए भयो अनि यो ब्लक बी भयो के दिस इज ब्लक okay this is block B F force is applied horizontally this is A and this is B okay wall A B all are rough अब यो केसमा के हुन्छ भन्दाखेरि हेर्ने यो केसमा वालले ए लाई सर्टेन फोर्स अप्लाई गर्छ फ्रिक्सनल फोर्स दिन्छ फ्रिक्सनल फोर्स यो वेस्टको वेट र फ्रिक्सनल फोर्स अपोजिट डिरेक्सनमा एक्ट हुन्छ र सर्टेन फोर्स फ्रिक्सनल फोर्स दिइरहेछ अब यो के हुने भयो भने फर्स्ट यो ए ब्लक चाहिँ यसमा इन्ट्याक्ट हुन सक्छ यसमा बस्न सक्छ हेर्ने हो भने बी को कन्डिसन के हुन्छ भने बी को पनि त वेट छ वेट डाउनवर्ड छ यो वेट डाउनवर्ड छ ए त अब यहाँ स्ट्याटिक हुन सक्छ होला किनभने वेटलाई यो फ्रिक्सनल फोर्सले ब्यालेन्स गरिसकेपछि त्यो स्ट्याटिक जस्तो हुन्छ त्यसो बी को वेटले डाउनवर्डलाई लान खोज्छ भने यसमा के लाग्छ अपवर्ड फ्रिक्सनल फोर्स लाग्छ त्यसैले बीमा लाग्ने फ्रिक्सनल फोर्स के हुन्छ अपवर्ड लाग्छ सो हाम्रो अप्सन ए करेक्ट अप्सन हुन्छ सो यो भयो हाम्रो क्वेसन नम्बर 4 को सल्युसन अब यस्तै प्रब्लमहरु हामी धेरै गर्नेवाला छौं किन भन्दाखेरि यो प्रब्लमहरु मोस्टली लजिकल वेबाट हुन्छ ओके अब हामी क्वेसन नम्बर 5 तिर जाँदै छौं क्वेसन नम्बर 5 A block of mass 0.1 kg is held against a wall by applying a horizontal force of 5 Newton on the block. If the coefficient of friction between the block and the wall is 0.5, the magnitude of frictional force acting on the block. यसले भन्न खोजेको कुरा पहिला बुझौं यो वाल भयो एउटा सिंगल ब्लकको कुरा गर्दैछ ओके यो ब्लकलाई सर्टेन फोर्स अप्लाई गरेर र जसको भ्यालु दिएको छ F इक्वल टु 5 न्यूटन यो फोर्स लगाएर यसलाई यहाँनिर वालमा होल्ड गरेर राखेको छ ओके त्यसपछि के भन्दैछ भने magnitude of frictional force acting on the block हेर्ने यो स्ट्याटिक कन्डिसनमा छ भने यहाँ के हुन्छ सिम्पल लजिकले काम गर्छ फ्रिक्सनल फोर्स अपवर्ड लाग्छ वेट डाउनवर्ड लाग्छ यो यतिले यसलाई ब्यालेन्स गरेको ठीक छ यसको रोल यहाँनिर एज अ नर्मल रियाक्सन जस्तो त हो तर यो स्ट्याटिक छ भनेपछि यो फ्रिक्सनल फोर्सले नै यसलाई होल्ड गरिरहेछ त्यसो हामीले के लेख्छौं भने फ्रिक्सनल फोर्स इक्वल टु वेट and this is equal to mg
मास कति छ 0.1 जी भनेको 10 युज गरे पनि भयो तर 10 सँग फिजिबल एन्सर यहाँनिर देखिँदैन त्यसैले 9.8 हामी युज गर्न सक्छौँ जुन हुन्छ 0.98 10 युज गरे पनि लगभग हामीलाई आइडिया हुन्छ त्यसको एप्रोक्सिमेट भ्यालु यही हुन्छ 0.98 त्यसैले अप्सन बी हाम्रो करेक्ट अप्सन हुन्छ Question number C. This is question number C. Two blocks A and B placed one over the other on a smooth horizontal surface. Smooth horizontal surface. Smooth horizontal surface. Okay. Smooth भन्ने वर्ड आउन छ त्यहाँनिर फ्रिक्सन चाहिँ छैन भन्ने बुझ्नुपर्छ. The maximum horizontal force that can be applied on the lower block so that both the blocks moves together in foot is 49 न्यूटन यो अप्लाई गरेको फोर्स 49 न्यूटन अप्लाई गरेपछि सँगसँगै मुभ हुन्छ दुईटै ब्लक then the coefficient of friction between A and B okay so क्याल्कुलेट गरौँ यहाँ एउटा फर्मुला डेभलप गरौँ सबभन्दा पहिला त्यो भनेको कन्सेप्चुअल फर्मुला जस्तो हामीले यसलाई यसरी बुझ्नुपर्छ है यो ब्लक यो लोअर ब्लक एन्ड यो अप्पर ब्लक हो लोअर ब्लकमा हामीले फोर्स लगाउँदैछौँ अनि यहाँ त फ्रिक्सन छैन यसको लोअर पार्टमा फ्रिक्सन छैन तर हेर्ने हो भने यो पोर्सनमा यो कन्ट्याक्ट भएको रिजनमा ए र बी कन्ट्याक्ट भएको रिजनमा त्यहाँ थुप्रै कुरा भइरहेछ फर्स्ट कुरा के हुन्छ भन्दाखेरि यो ब्लक यो लोअर ब्लक फरवर्ड गयो भने यो बी र ए बिचमा लाग्ने जुन फ्रिक्सन छ फ्रिक्सनल फोर्स छ त्यो फ्रिक्सन फोर्स भनेको एमा चाहिँ अपोजिट डाइरेक्सनमा लाग्छ जबकि यही फ्रिक्सन फोर्स बीमा फरवर्ड डाइरेक्सनमा लाग्छ है आई थिंक यो अलिकति क्लियर भयो कि भएन म फेरि ट्राई गर्छु जस्तो यो बी यो ए ब्लक भयो मैले अलिकति टाढा भने अब क्लियर हुन्छ होला मैले यसमा लगाएँ फोर्स एफ यो फरवर्ड जान खोज्दाखेरि यो अब्जेक्ट त के छ स्ट्याटिक छ त्यसो भए यसले गर्दाखेरि यसले यो सेकेन्ड अब्जेक्टले गर्दाखेरि यसको कन्ट्याक्टमा यसले यसको लोअर बेसले यसलाई अपोजिट डाइरेक्सनमा फोर्स लगाउँछ यो सेकेन्ड अब्जेक्टले छ यसमा अपोजिट डाइरेक्सनमा फ्रिक्सनल फोर्स लाग्छ तर यही फ्रिक्सनल फोर्स फेरि के हुन्छ भने यो त कन्ट्याक्टमा छ त्यसो यही फ्रिक्सनल फोर्स यसमा चाहिँ फरवर्ड लाग्छ किनभने यसमा एक्सटर्नल फोर्स लगाएको छैन यो अलिकति कम्प्लिकेटेड जस्तो देखिन्छ बट कुरा यति नै फोर्स यसमा लगाइएको छ त्यसैले अप्पर ब्लकले गर्दाखेरि यसको मोसनलाई अपोज गर्न खोज्छ द्याट्स वाइ यसमा लाग्ने यसले सेकेन्ड र यसलाई फर्स्ट भनौँ सेकेन्ड ब्लकले लगाउने यसमा लगाउने फोर्स ब्याकवर्ड हुन्छ जबकि यति नै अब यति नै बराबरको फोर्स चाहिँ यसमा फरवर्ड लाग्छ किनभने एक्सटर्नल फोर्स यसमा एब्सेन्ट छ सेकेन्ड ब्लकमा ओके सो यो हो यसको एक्सप्लानेसन अब एक्सप्लानेसन भइसकेपछि हामी फर्मुलेसनतिर जाउँ हामी के लेख्न सक्छौँ भने फोर्स ओके फोर्स नेट फोर्स है फोर्स यो अप्लाइड फोर्स माइनस फ्रिक्सनल फोर्स अन ए ठिक छ इक्वल टु लेखे पनि भयो हैन के इक्वल टु फ्रिक्सनल फोर्स अन बी यसरी लेखे पनि भयो ठिक छ यो फ्रिक्सनल फोर्स एफ छ एफ अन ए हो भने फ्रिक्सनल फोर्स एफ अन बी हो अनि हामी यहाँ के लेख्न सक्छौँ भने एफ इक्वल टु एफ ए प्लस एफ बी लेख्न सक्छौँ दिज आर फ्रिक्सनल फोर्स अब यसको भ्यालु चाहिँ हामीले यसरी लेख्नुपर्छ जस्तो फ्रिक्सनल फोर्स अन ए भनेको म्यू एन्ड नर्मल रियाक्सन भनेको मास अफ ए एन्ड जी त्यसै गरी फ्रिक्सनल फोर्स अन बी भनेको म्यू मास अफ बी एन्ड जी भयो है यहाँनिर एफ फोर्स लागेको छ एफ फ्रिक्सनल फोर्स अन ए हो भने एफ फ्रिक्सनल फोर्स एफ बी भनेको बीमा युज गरेको छ हामीले है त्यसैले गर्दाखेरि यो बाई एक्सप्रेसन यसरी हामी लेख्न सक्छौँ ठिक छ अब यहाँ मास भन्ने फ्याक्टर आएको छ मास भन्ने फ्याक्टरले गर्दाखेरि यहाँ भेरिएसन आउँछ यहाँनिर 7 युज गर्छौँ यहाँनिर हामी 3 युज गर्छौँ यसरी हामी सल्भ गर्छौँ र यहाँबाट मैले जस्ट फर्मुला जेनेरेट मात्र गर्न खोज्दैछु यस्तो केसमा फ्रिक्सनल फोर्सको कोएफिसिएन्ट निकाल्नु छ भने सिम्पल एउटा फर्मुला डाइरेक्ट अप्लाई गर्ने त्यो भनेको म्यू इक्वल टु एमए
प्लस एम बी एन्ड जी यो फर्मुला डाइरेक्ट अप्लाई गर्ने छ म्यू इक्वल टु एफ बाई एमए प्लस एमबी जी क्लियर छ अब माथिको ब्लकमा यदि फोर्स लागेको भए यो क्वेसन माथिको ब्लकमा फोर्स लागेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले यसबाट ठिक छ यहाँ एफ माइनस एफ बी इक्वल टु एफए सम्म यसरी फर्मुला डिराइभ गर्थ्यो अनि हेर्दाखेरि त्यस्तै नेचरको आउँछ ओके सो यही एक्सप्लेनेसन अलिकति गर्नुपर्ने देखिन्छ अब यस्तै खालको धेरै क्वेसन्सहरू हुन्छ फ्रिक्सनमा है यस्तो दुईटा ब्लक इन कन्ट्याक्ट अनि त्यस्तै गरी अर्को भनेको हाम्रो हुन्छ प्रब्लम यस्तो जस्तो एउटा ब्लक यहाँ छ होरिजेन्टल पोर्सनमा यहाँ पुल्ली छ एन्ड देन आफ्टर एउटा भर्टिकली ह्याङ गरिएको छ भने अब यसमा फ्रिक्सनल फोर्स कति अब यसमा अर्को वेट एड गऱ्यो भने फेरि फ्रिक्सनल फोर्स कति हुन्छ होइन त्यस्तै टाइपको क्वेसन्सहरू हुन्छ त्यसैले ती क्वेसन्सहरूको सल्युसन अझ हामी फर्दर अर्को भिडियोजहरूमा बनाउँछौँ यो क्यालकुलेसन गरी हेर्ने र हामीलाई कमेन्ट बक्समा यसको एन्सर भन्ने एक्सप्लेनेसन यही हो कन्सेप्ट यही हो फर्मुलेसनको डेरिभेसन मैले गर्दै फर्मुलाको डेरिभेसन किनभने फर्मुला डाइरेक्ट अप्लाई गर्न सक्नुपर्छ यस्तो कन्डिसनमा है एफ एमए प्लस एमबी टाइम्स जी ओके सो दिस इज फर दिस वान फर्स्ट भिडियो र हामी अरू पनि भिडियोजहरू प्रिपेयर गर्दैछौँ डिफ्रेन्ट डिफ्रेन्ट टपिकसँग रिलेटेड सो मोस्ट प्रोबेबली हामी यसको दुईवटा अरू बडी भिडियोज बनाउँछु फ्रिक्सन फोर्सको पनि अनि हाम्रो आज फ्रिक्सन फोर्सको स्टार्टिङ हो र अरू फर्दर भिडियोजहरू बनाउनु बाँकी छ हामी बनाउँदैछौँ सो कमेन्ट बक्समा कमेन्ट गर्ने अरू के टपिक अप्ठ्यारो भइरहेछ है अनि के प्रब्लमहरूको सल्युसन भएको छैन त्यो सबै हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ हामी सक्दो सकेसम्म छिटोभन्दा छिटो रेस्पोन्ड गर्छौँ किन भन्दाखेरि यो हामी सबैले एमसिक्यू प्रिपरेसन गराउँदैछौँ एमसिक्यू प्रिपरेसन गराउनुको अर्थ के हो भने यो इन्ट्रान्स प्रिपरेसनको लागि सकेसम्म हेल्पफुल होस् भनेर ओके सो thank you for listening and stay tuned and keep subscribing us. Thank you.